होइन सो एभ्री वान हु इज वेटिङ कोरियनमाहरूलाई चाहिँ अब होपफुली कुनै कुरा छैन होइन सो आजको चाहिँ हामी वी आर ट्राइङ टु लर्न हामी चाहिँ गिटअप एक्सन्स अनि त्यसलाई कसरी आफैले सेल्फ होस्टेड रन गरेर होइन सेल्फ होस्टेड रन गरेर त्यसको फाइदा भरपुर फाइदा कसरी उठाउने सो वी आर एक्सप्लोरिङ द्याट त्योभन्दा अगाडि चाहिँ सबै एकचोटि आई थिङ्क लेट्स इन्ट्रोड्युस यर सेल्फ अनि सँगसँगै हाम्रो स्ट्रिम पनि मिलिरहेको छ कि छैन सो तिम्रो बारेमा यसो 2-3 लाइन भन न ओके क्विक इन्ट्रो फर्स्ट अफ अल त हेलो है मेरो नाम चाहिँ सबिन ह्यान्डल चाहिँ @nemer सबिन हो अनि प्रोफेसन वाइज चाहिँ मेरो सफ्टवेयर डेभलपर हो अनि परिआयो भने अब डेभअप्स यताउति अनि त्यस्तै कामहरू त्यस्तै गरिरहन्छु अनि आज चाहिँ अब मेरो क्वेरी नै त्यही थियो लाइक काम पनि परिरहेको थियो गिटहब एक्सन्सको बारेमा बुझ्न पनि मन लागिरहेको थियो सो आइएम जोइनिङ मिलन दाई या ओके सर्ट स्विट थ्याङ्क यू सबिन म चाहिँ यो हाम्रो रेकर्डिङ पनि गइरहेको छ कि छैन भनेर एकचोटि क्विक हेर्न खोजिरहेको छु होइन तर मलाई ड्यासबोर्डले चाहिँ किन देखाइरहेको छैन आई डोन्ट नो लाइक सबिन तिम्रो साइडबाट तिमीले भेरिफाई गर्नु मिल्यो भने ब्याकग्राउन्डमा हेर्दै गर नि त है त म त्यतिन्जेल चाहिँ आइल पुल अप एउटा डायग्राम बनाएको थिएँ मैले आई थिङ्क यही सोर्समै गएर हेर्दा ठिक हुन्छ जस्तो लाग्यो सो गिटहब एक्सन्स होइन यसको बारेमा क्विक भन्दाखेरि वाइ वी निड इट अनि किन गरिरहेको यो सब होइन सो गिटहब एक्सन्स चाहिँ अब टु मेक आवर लाइफ इजी होइन गिटहबमा सर्टेन टास्क हामीले गरे जस्तै कि कोड लेख्यौँ टेस्ट रन गर्नुपर्छ होइन कोड लेख्यौँ डिप्लोय गर्नुपर्छ सर्टेन एक्सन जुन चाहिँ हामीलाई पिरियडिकली गरिरहनुपर्छ होइन कोड आफै सर्भरसम्म त जाँदैन सो त्यसको लागि चाहिँ अब युजली डेभअप्स वर्ल्डमा चाहिँ सिआइसिडी त्यस्तो टर्महरू दिन्छ होइन सो कसैले कोड लेख्यो मर्ज गर्यो अब टेस्टहरू रन गर्यो होइन ओके यो कुरा ठिक छ यसले अरू नयाँ केही भत्काइरहेको छैन भनेर सो त्यो कुरा चाहिँ हेर्नलाई सर्टेन प्रोसेसहरू हुन्छ पाइपलाइन्सहरू लेखिन्छ यस्तै ठिक लागिरहेको चाहिँ त्यो यो गिटहब एक्सन्सको लोगो मैले तानेको थिएँ होइन अनि त्यो चाहिँ अब त्यहाँ धेरै कुरा छ कभर गर्न होइन आज हाम्रो मेन एजेन्डा चाहिँ त्यो सर्टेन कुरा टेस्ट लेखेको कुरा अथवा डिप्लोय गर्ने कुरा चाहिँ कहीँ रन हुन्छ होइन त्यो भनेको गिटहबले युजली चाहिँ उसकै आफ्नै एक्सन्स भन्ने सेक्सनमा यहाँनिर जस्तै कि कुनै एउटा प्रोजेक्टमा भिडियो अनलिस्टेड छ कि क्या हो भनेर कमेन्ट आयो होइन होइन नलेट मी भेरिफाई स्ट्रिमिङ 101 होइन यो कुरा चाहिँ पहिल्यै चेक गर्नुपर्ने हो ए अनलिस्टेड रहेछ नि त सरी के गर्ने हो फेरि सुरु गर्ने हो अब पब्लिक बनाउँदा के हुन्छ पब्लिक बनाउँदा देख्नु त देख्छ होइन मान्छेहरूले देख्नु पर्छ त्यही त यहाँ किन आइरहेको थिएन भनेर म चाहिँ मानिरहेको थिएँ तपाईँको त्यही तल 41 23 दुईटा रहेछ यहाँ चाहिँ त्यो मैले पुरानोलाई चाहिँ डिलिट हानिदिइहाल्नु त उनीहरूलाई यसलाई रिनेम गर्नु ए आयो यहाँ माथि आएछ माथि आयो कि के हो होइन आयो ओके वी आर लाइभ अगेन हामीले इन्ट्रोहरू गरेको थियौँ सो बोरिङ इन्ट्रो सबले स्किप गर्दा पनि हुन्छ होइन सो वी आर टुडे टकिङ अबाउट गिटहब एक्सन्स विच मेक आवर लाइफ भेरी इजियर होइन सो मी माइसेल्फ म चाहिँ मिलन अनि मेरो चाहिँ ह्यान्डल थापाकेजी होइन अनि टुडे so much thankful my brother joined me on this stream अनि सबै तिम्रो क्विक इन्ट्रो
अघि नै भइसक्यो होइन, तर जस तिमी छौ भने आई, सबलाई आई भनिदेऊ होइन। सो वी आर कनेक्टेड थ्रु अ मिटअप, एउटा गुगल मिटको लिङ्क। हेलो। सो लेट्स जम्प टु अब आजकै टपिक ल, यो बिटिङ अराउन्ड द बुस धेरैभन्दा पनि। सो गिटअप एक्सन्सको हामीले क्विक इन्ट्रो दियौँ, त्यो इट्स काइन्ड अफ लाइक हाउ आई मिन वी run our test अनि how we do CI/CD stuff or some complex stuff होइन, जस्तै कि सेक्युरिटी पोस्चर कस्तो छ हाम्रो होइन, हामीले लेखेको कोडमा चाहिँ ओवास टप 10 प्रिन्सिपल त्यस्तो टन्नै कुराहरू हुन्छ होइन। आई मिन हेर्नुपर्ने यो चाहिँ राइट तरिकाले लेखेको छ कि छैन। अब त्यो मान्छेले एभ्री टाइम छ कि छैन भनेर हेर्नुभन्दा कुनै सिआई प्रोसेस होइन, सिआई भने कन्टिन्युस इन्टिग्रेसन प्रोसेस होइन, त्यो चाहिँ हाम्रो केसमा वी युजली युज गिटअपमा कुनै रिडिकल्ली गरिदियो भने सजिलो हुन्छ होइन। सो द्याट्स प्रिटी मच एबाउट गिटअप एक्सन्स। अनि लेट्स स्टार्ट विथ गिटअपको सेल्फ होस्टेड रनर होइन, लिटल बिट एडभान्स कन्सेप्ट तर नट सो एडभान्स होइन, कसरी त्यसलाई चाहिँ कन्फिगर गर्ने, कसरी रन गर्ने होइन। सो सबै तिमीले चाहिँ मलाई बिचमा यु क्यान आई मिन नट जस्ट बिचमा यु क्यान आस्क क्वेसन्स एन्ड इन्टरप्ट मी होइन। के छ तिम्रो? हुन्छ दाइ। छैन दाइ अहिले लाइक रनरको टाइप्स पनि यसो भनिदिनु भयो भने सजिलो हुन्छ नि त। रनरको टाइप्स भन्नाले लाइक गिटअपमै पनि रनर हुन्छ त आफ्नै, ए ओके। गिटअपको आफ्नै रनर पनि हुन्छ नि त। सो या हाम्रो एकचोटि क्विक हामी रनरकै सेक्सनमा छौँ होइन। मैले त्यो चाहिँ लेखेको थिइनँ फर सम रिजन्स, मेरो यो एडिटरले अहिले धोका दिइरहेको छ होइन, ठिकै छ। सो मैले यहाँ क्विक सेल्फ होस्टेड रनर्स भनेर आजको टपिक छ, तर यो रनर्स भनेको चाहिँ के हो होइन, अनि त्यो हामीले अहिले भर्खर कभर गऱ्यौँ। समथिङ द्याट एक्जिक्युट्स आवर आई मिन सिआइसिडीको प्रोसेसको अब हुन्छ नि सर्टेन पार्टहरू, आइदर टेस्ट रन गर्ने अर कोडको सेक्युरिटी के भन्छ क्राइटेरियाहरू स्क्यान गर्ने अर युनिट टेस्ट रन गर्ने अर अरू हुन्छ नि हाम्रो मेबी क्युए टिम होला, उनीहरूले चाहिँ प्रडक्सनमा डिप्लोय हुनुभन्दा अगाडि कुनै एउटा स्यान्डबक्स उठाएर के रन गर्ने होइन। अब फ्यान्सी जे पनि गर्नु मिल्छ, नर्मल डिप्लोय गर्ने कोड मर्ज भइसकेपछि मास्टर ब्रान्चमा अरू मेन ब्रान्चमा होइन। सो डिफ्रेन्ट पर्पज छ, अब तर त्यो सबै कुरा चाहिँ एक ठाउँमा रन हुन्छ होइन, त्यसलाई चाहिँ रनर भनेर बुझ्दा हुन्छ, मेरो अन्डरस्ट्यान्डिङ है, एकदम सिम्पल फर्ममा भन्दा। अनि गिटअपले चाहिँ युजली हामीलाई गिटअप एक्सन्स भनेर त्यो कुरा रन गर्नलाई चाहिँ उसले चाहिँ एउटा ठाउँ बनाइदिएको छ कि। सो उसले एउटा सर्टेन सिन्ट्याक्समा यसरी लेख अनि त्यो लेखेको अनुसार चाहिँ म तिमीहरूको त्यो स्टेपहरू एक्जिक्युट गरिदिन्छु भन्छ होइन। सो टु टाइप्स अफ रनर गिटअप आई मिन नर्मल्ली वी म्यानेज इट फर यु भनेर गिटअपको त्यो चाहिँ बिल्ट इन रनर, जुन चाहिँ गिटअपले अब सिन्स दे आर अक्वायर्ड बाई माइक्रोसफ्ट होइन, अनि कतै अजियर इन्स्टेन्समा कुनै हुन्छ नि प्रोसेसहरू रन भइरह होला राइट। अनि त्यो नगरेर होइन, फर इक्जाम्पल हाम्रो चाहिँ युजल्ली हाम्रो डिप्लोइमेन्टहरू राम्रोसँग सेक्योर वेमा गर्दा, जस्तै कि प्राइभेट सबनेट पब्लिक सबनेट भनेर हामीले एडब्लुएस गुगल क्लाउड जेमा पनि क्लाउडमा चाहिँ नेटवर्किङ बनाउँछौँ, अनि हाम्रो सबै सर्भर चाहिँ प्राइभेट इन्स्टेन्स हुन्छ जसको पब्लिक एक्जिस्टेन्स नै हुँदैन, लोड ब्यालेन्सरको पछाडि हुन्छ, रिक्वेस्ट त्यहाँबाट जान्छ होइन। त्यस्तो आफ्नो प्राइभेट इन्स्टेन्समा डिप्लोय गर्न चाहिँ वी डोन्ट आई मिन ह्याभ अ चोइस, गिटअप एक्सन्स युज गरेर चाहिँ हामीलाई धेरै हुन्छ नि गिटअपले दिएको उसको रनरबाट चाहिँ हामीलाई धेरै गाह्रो हुन्छ राइट। सो आई थिङ्क सबैले त्यही नै क्वेसन पनि सोधेको थियो होइन, यो हामीले आजको टपिक किन ल्याइरहेको छ भन्दा वान अफ द रिजन इज हामीले चाहिँ अब जस्तै बास्टियन होस्टहरू बनाइरहेको हुन्छौँ प्राइभेट इन्स्टेन्समा डिप्लोय गर्नलाई अथवा डिबग गर्नलाई होइन, वाट एभर। सो वाट इफ यो गिटअपको आफ्नो सेयर्ड रनर युज नगरेर हामीले आफ्नो एउटा कस्टम रनर युज गर्न पायौँ अनि आफ्नो पाराले कन्फिगर गर्न पायौँ अनि जे मन लाग्यो त्यही चलाउन पायौँ कि। फर इक्जाम्पल हामीले आज रेल्स एप बनाएको छौँ, रेल्स एप डिप्लोय गर्न सजिलो वान अफ द सजिलो तरिका क्यापिस्टान होइन। सो गिटअप एक्सन्स
जहाँ चाहिँ सिडी प्रोसेस मोस्टली भनौँ आज होइन। सो समबडी पुस द कोड अनि उसले अब त्यहाँ चेकआउट गर्यो, मर्ज गर्यो होइन, पुस गर्यो अनि मर्ज भइसकेपछि चाहिँ ओके मेन ब्रान्चमा मर्ज भयो भने डिप्लोय गर्ने। कहाँबाट डिप्लोय गर्ने भन्दाखेरि चाहिँ हाम्रो सेयर्ड रनरको थ्रुबाट डिप्लोय गर्ने। सेयर्ड रनर कहाँ रन हुन्छ? बास्टियन होस्टमा होइन। अर हाम्रो बास्टियन होस्टमा पनि पर्दैन, कुनै प्राइभेट एउटा इन्स्ट्यान्समा रन भइरहन्छ जसले चाहिँ अरू प्राइभेट इन्स्ट्यान्सहरू रिच गर्न सक्छ होइन। सो लिटल बिट लेन्दी इन्ट्रो, तर द्याट्स वाट इज आई मिन सेल्फ होस्टेड रनर इन नट सेल होइन। हामीले आफै म्यानेज गर्ने रनर। फर सम रिजन्स यो मेरो किन ह्याङ भइरहेको छ, मैले मार्छु एकचोटि है। ओके यस्तो आउनुपर्ने थियो कि। आई थिङ्क यु गाइज आर सिइङ माई स्क्रिन होइन। सो लेट्स गो है त, कसरी सेल्फ होस्टेड रनर रन गर्ने होइन। हामीले सेल्फ होस्टेड रनर किन चलाउने भन्ने कुरा चाहिँ भर्खर लिटल बिट टच गऱ्यौँ है। मैले चाहिँ यही डायग्राममा पनि थोरै लेख्न खोजेछु होइन। सो सर भन्दाखेरि गिट पुस गऱ्यो, त्यो कुरा कहीँ रन हुनुपर्छ होइन। आई मिन गिटहब एक्सन्स कहीँ रन हुनुपर्छ, त्यो भनेको चाहिँ आइदर गिटहब अर वी म्यानेजिङ आवर ओन रनर। त्यसमा के हुन्छ भन्दाखेरि सेल्फ म्यानेज छ भने चाहिँ वी हेभ लट अफ फ्लेक्सिबिलिटी होइन। फर इक्जाम्पल वी क्यान कन्फिगर रनर एज अ डकर कन्टेनर होइन। हाम्रो अब नोडको एप होला, त्यो डकर कन्टेनरमा चाहिँ नोडको के भन्छ बाइनरी इन्स्टल गर्यो, एनपिएम प्याकेजहरू हाल्यो, आफ्नो चाहिने आफ्नो प्राइभेट एनपिएम रजिस्ट्रीको प्याकेजहरू होला होइन। सो इजिली डिप्लोय गर्नलाई हुन्छ नि बन्डल गर्न सजिलो भयो होइन। सो सेल्फ होस्टेडको लाइक फाइदाहरू सर भन्दाखेरि, अनि जस्तै हाम्रो चाहिँ मोबाइल एपको एपिके केही निकाल्नु पर्ने होला होइन, त्यसको एगेन्स्ट टेस्ट गर्नु पर्ला, अथवा M1 म्याकबुक आई मिन त्यो आर्म प्रोसेसरवालामा चल्ने सफ्टवेयर एउटा बिल्ड गर्नुपर्ने होला होइन। सो वी क्यान कन्फिगर कि आफ्नो रनर मैले चाहिँ गिटहबमा दिज अ प्रोसेस होइन, अहिले हामी सर हेर्छौँ थ्रु विच वी क्यान के भन्छ इजिली कन्फिगर दिज रनर्स होइन, जसलाई हामीलाई अथेन्टिकेसन टोकनहरू चाहिन्छ। हाम्रो रनरले चाहिँ समहाउ इट निड्स टु पुल जब फ्रम गिटहब राइट। सो त्यो पुल गर्न हामीले कस्टमाइज गर्छौँ, अनि त्यो रनरलाई चाहिँ अब इट्स आवर रेस्पोन्सिबिलिटी कि गिटहबले चाहिँ रनर भन्ने एउटा ओपन सोर्स गरेछ प्रोजेक्ट होइन, विच बेसिकल्ली इज आई थिङ्क रिटन इन .NET अर C# आई डोन्ट नो लाइक कुनै एउटा ल्याङ्ग्वेज होइन। सो उसले चाहिँ हामीलाई त्यो एउटा बाइनरी दिन्छ, अनि बाइनरी अर सेट अफ बाइनरिज, अनि त्यो चाहिँ हामीले कसरी कुदाउने, त्यसलाई कति ऱ्याम दिने, कति आई मिन सिपियु दिने। अघि भर्खर पनि एउटा भाइसँग कुरा भएको थियो, उनीहरूको डिप्लोइमेन्ट एकदम लामो 11 घन्टा लामो एउटा माइग्रेसन चलेछ होइन। एकदम लङ रनिङ जब चलाउनु छ, ब्ला ब्ला गर्नु छ भने चाहिँ गिटहबबाट चलाउन रिस्की हुनसक्छ, अथवा हाम्रो बिल्ड प्रोसेसले चाहिँ 4 GB ऱ्याम 8 GB ऱ्याम युज गर्छ, एकदम धेरै प्याकेज छ होइन, विच इज नट आइडियल। तर त्यस आफूलाई कस्टमाइज गर्नु पऱ्यो। मेरो चाहिँ बिल्ड प्रोसेसमा GPU चाहिन्छ अरे होइन, फर सम रिजन्स। अनि सो मैले चाहिँ त्यो सबै फ्लेक्सिबिलिटी पाएँ कि होइन। गिटहब एक्सन्सको एकदम नट सेलमा फङ्सनिङ कसरी हुन्छ, यसले चाहिँ लङ पोलिङ गर्छ होइन थ्रु HTTPS। केही नयाँ काम छ, मलाई नयाँ काम छ भन्छ कि। सो म्यानेज रनर र सेल्फ म्यानेजमा गिटहब पर्चेस हस भयो, सेल्फ चाहिँ वी म्यानेज होइन। सो यहाँ मैले अघि भनेको कुरा पनि यहाँ छ, यु क्यान रन इनसाइड योर प्राइभेट नेटवर्क होइन, जहाँ चलाए पनि भयो। अनि इट्स काइन्ड अफ इजी टु कस्टमाइज। मैले गिटल्याब अनि अरूको रनर पनि कन्फिगर गर्दाखेरि चाहिँ युजली देयर इज सम च्यालेन्ज होइन, तर आई डिन्ट फाउन्ड एनी त्यस्तो धेरै कम्प्लिकेटेड। सो आजको यही हो मेन एजेन्डा। अब लेट्स जम्प इन्टु द डेमो, आई मिन रियल सेट होइन। सो Sabin, you have anything to say? Meantime, I will check हाम्रो स्ट्रिममा if there is someone. There is no one. Okay. I don't know if as New Year Eve होइन, अनि we brothers don't have anything, I mean
सो टाइम पनि त्यस्तै पर्यो होला त अब त्यो ठिकै मेबी छ मेबी सो लाइक या ओके के भन्दै थियौ? मैले चाहिँ अब यही सेल्फ होस्टेड रनरको फाइदा नै त्यही भयो अब स्केलिङ अथवा लङ रनिङ जबहरू अथवा कन्फिगरेसन होइन हामीले चाहेको अनुसार गर्नु पाए यप गिटअपसँग डिपेन्डेन्ट हुनु परेन होइन या ट्रु भेरी ट्रु। अनि पैसा पनि लिएला होइन गिटअपले अलिकति या लाइक होइन त्यो हिसाबले पनि फाइदा भयो अनि सर्भरमा चलाउँदा चिप पनि हुन्छ होला सिप भन्दा पनि जे अब हाम्रोसँग सर्भर त अलरेडी हुन्छ नि त, अनि अब उसको रनरमा चाहिँ गिटहबले युजरले एक्सन्सको मिनेट्स भनेर बेचिरहेको हुन्छ क्या, यति मिनट चलाएको जब चलाएको यति पैसा भनेर हुन्छ। अब त्यो फी चाहिँ परेन कि, गिटहब एक्सन्स एज अ फिचर फ्री हो होइन, गिटहबको जेमा पनि चल्छ। अनि रनर चाहिँ सिन्स वी आर म्यानेजिङ अनि वी हेभ आई मिन त्यो चाहिँ आफैले मेन्टेन गरेपछि हामीले त्यसको आफै एडब्लुएसलाई छुट्टै पैसा तिर्छौँ, अरू लोकली चलायो भने ल्यापटपबाटै चल्यो होइन, वाट एभर लाइक आफ्नो निड अनुसार। ओके सो ओके अगाडि बढौँ है त। फर टुडे वी हेभ पिक्ड सबिनको एउटा रिल्स प्रोजेक्ट, भेरी आई मिन सिम्पल प्रोजेक्ट, एकछिन अगाडि इनिसियलाइज गरेको थियो होइन। अनि मैले यसलाई फोर्क गरेको छु अनि सिन्स वी आर स्टार्टिङ एउटा न्यू एडभेन्चर क्लाउड रिक्सा भन्ने होइन, अनि मैले चाहिँ त्यसमा अलरेडी फर्क दिस प्रोजेक्ट अनि फर्क दिस मेरो चाहिँ एकदम धेरै चिजहरू छ होइन, कहाँ हो मेरो, ओके मैले अलरेडी फोर्क भन्छ होला, या इट्स अलरेडी दियर। सो यो एउटा रेल्स प्रोजेक्ट हो, एकदम न्यू रेल्स प्रोजेक्ट, यसलाई चाहिँ हामी वी आर गोइङ टु डिप्लोय ल, ठिक छ। यसमा कसरी गर्ने, यसमा एउटा वर्क फ्लो फाइल लेख्छौँ हामी, अनि सो हाम्रो आजको टास्क चाहिँ इट विल स्प्लिट इन्टु टु थिङ्स है। विल स्टार्ट कन्फिगरिङ आवर रनर फर्स्ट अनि वी विल डु द डिप्लोइमेन्ट्स होइन, गिटहब एक्सन्स लेख्ने डिप्लोय गर्ने होइन। सो दुईवटा पार्ट, लेट्स स्टार्ट विथ हाम्रो रनरको कन्फिगरेसन पार्ट, ठिक छ सबै? ठिक छ भाइ ओके इजी पिजी स्टेप्स होइन, सेटिङ्स जाने। आई थिङ्क यो अब युआई चाहिँ अलवेज कन्फ्युजिङ फर मी, तर आई थिङ्क इट्स यहाँ एक्सन्स छ, गिटल्याब जस्तो धेरै कन्फ्युजिङ छैन गिटहब होइन, चाहिने कुरा टकटक छ। सो नो अफेन्स, तर द्याट्स द ट्रुथ कि। अनि रनर्समा आएर हामीले हेऱ्यौँ भने दे इज लाइक नो रनर येट होइन, आफूले म्यानेज गरेको। सो सेटिङ्स एक्सन्स अनि यहाँ रनर्समा चाहिँ क्लिक गर्ने, जेनरलमा गऱ्यो भने चाहिँ यु विल आई मिन बी समवेयर एल्स, यस्तो पेजमा गइन्छ होइन, इट्स माइट बी लिटल बिट कन्फ्युजिङ, तर एक्सन्सको रनर। सो न्यू सेल्फ होस्टेड रनर होइन, स्ट्रेट फरवर्ड छ। सो हामीले आफ्नो रनर कुदाउँछु भनेपछि वी हेभ फ्लेक्सिबिलिटी, कुन ओएस कुन आर्किटेक्चर होइन। सो अभियसली लिनक्समा छौँ हामी होइन। सो वी निड टु जस्ट रन दिस बन्च अफ कमान्ड्स कि, जसले के गर्छ भन्दा ओके मेकिङ डिरेक्ट्री, डाउनलोडिङ दिस रनर को रिलिज होइन। सो मैले यसलाई क्विक भिजिट गरिदिइहाल्छु, not this one, not that one, okay I think not नचाहिने ट्याबहरू बन्द गरौँ ल, हो धेरै नै खोलेर बसिरहेछ। सो दिस इज अ रनर अघि भनेको, सो यो गिटहबले नि यही कुदाउने हो, हामी पनि यही कुदाउने होइन। सो उसले हामीलाई यहाँ इन्स्ट्रक्सन दिइरहेछ, कहाँ थियो इन्स्ट्रक्सन, अघि यहाँ छ। सो यो डाउनलोड गर अनि त्यसलाई चेकसम भेरिफाई गर, एक्सट्र्याक्ट गर अनि कन्फिगर गर होइन, डाउनलोड कन्फिगर, अनि यो चाहिँ के अरे वर्क फ्लोमा लेख्ने लाइन हो, रन्स अन सेल्फ होस्टेड भन्ने बित्तिकै सक्यो कुरो, यस्तो सजिलो रहेछ कि, लास्ट रमाइलो लाग्यो मलाई चाहिँ। सबै कुरा युआईमै छ। यु डोन्ट निड टु गो कहाँ की बनाउने के बनाउने होइन, कि यहीँ छ, अब यो हामी कि वी विल चेन्ज होइन।
We can change this. यसमा त त्यो रनरको रिपो नि खोल्नु परेन के Yeah, true. होइन त्यति Hmm. सजिलो भयो कि इन्स्टलेसन Hmm. तर flip side, since we are a little bit step ahead in the game, that means हामी चाहिँ यसरी अब यो we can do this obviously होइन, तर since अब यसरी आफ्नो मसिनमा गर्न अलिकति च्याउ लाग्छ होइन, टु बी अनेस्ट हामी चाहिँ यही कुरा एउटा कन्टेनरभित्र गर्छौँ होइन। चल जसको लागि चाहिँ हामीलाई टोकन चाहिन्छ एउटा, यु गाइज क्यान ट्राई है, यो अब कसैले हेऱ्यो भने फ्युचरमा इट वर्क्स आई मिन। सो हामी चाहिँ के गर्छौँ भन्दाखेरि वी जस्ट स्किप फरवर्ड अनि हामी चाहिँ यो टोकन बोकेर जान्छौँ यहाँबाट अहिलेलाई, राइट। यो टोकन अब पछि कसैले ट्राई गरिरहेछ भने यो चेन्ज भइसक्छ होइन। सो डु ट्राई दिस एट होम भनौँला होइन। सो जोक्स अपार्ट, हामी चाहिँ अलिकति अल्छी गरेर अब गिटअपमा डकर गिटअप एक्सन्स रनर भन्ने एकजना यो माई योङ 34 उहाँले चाहिँ त्यो सजिलो बनाइदिनु भएको छ होइन। यहाँ चाहिँ के गरेको छ भन्दाखेरि बेसिकली त्यही स्टेप एउटा डकर इमेज बनाएर त्यो इमेजलाई चाहिँ रन गर्ने होइन। इजी छ, यो इन्स्ट्रक्सन धेरै देखिन्छ बट दिज आर अल फ्लेक्सिबिलिटिज वी हेभ। हामी चाहिँ अहिले एउटा रिपोमा गर्दैछौँ होइन। सो मैले यहाँ क्विक फास्ट फरवर्ड जाँदाखेरि यता यहाँ देयर बन्च अफ अप्सन्स, लाइक हामी यो रनर कसरी चलाउने, अब डकर भनेपछि डकरलाई चलाउने धेरैवटा तरिका छ होइन। डकर रन गरे भयो होइन, जुन चाहिँ हामी अहिले गर्न लागेको। अब यहाँ नोम्याड भन्ने छ, डकर कम्पोज भन्ने छ, अर्को यहाँ किबर्नेटिज भन्ने जन्तु छ होइन, धेरैवटा तरिकाबाट चलाउनु मिल्छ। सो हामी चाहिँ कुनै एउटा गरौँ, कुनै एउटा भन्नाले पनि हामी चाहिँ पर रिपोवाला यो सेक्सनलाई कपी गरौँ होइन। सो मेन टाइम मैले चाहिँ एउटा के गर्छु भन्दाखेरि डकर पुल, यो चाहिँ म एउटा पुल गरेर राखिदिन्छु होइन। मैले अघि नै गरेँ जस्तो लागेको थियो, आई डोन्ट नो। ओके नाइस, इमेज पुल गर्नु टाइम लाग्छ नि त। सो वी आर बिङ लेजी हियर होइन। उहाँलाई हामी के गरौँ भन्दाखेरि मेरो स्क्रिन त देखिरहेकै छ है सबै। आइरहेछ। ओके नाइस, हामी कुरा गरेर फेरि दुईजना मात्र कुरा गरेर अरे स्ट्रिममा चाहिँ मिडको आइरहेछ कि के हो? अलिकति ल्याग हुन्छ होला मिड स्ट्रिममा सर्टेन टाइम। होइन लाइक पहिल्यैदेखि मेरो र तपाईँको त्यो मिडको स्क्रिन मात्र आइरहेछ जस्तो छ। स्टिल मिडको ए हो रहेछ त, किन यार? ओ स्ट्रिम ब्रेक भएछ नि त ला शिट। एकचोटि गर्नु है। हामीले गफ चाहिँ गर्यो तर हाम्रो मिडको स्क्रिन मात्र आइरहेको रहेछ। ओ नो अहिले चाहिँ चेन्ज भयो होला। ओ माय गॉड, स्ट्रिमर यहाँ मैले लाइभ क्लिक गरिरहेको छु तर लाइभमा पुगिरहेको छैन क्या। अहिले चाहिँ चेन्ज भयो ल, बल्ल चेन्ज भयो। ओ माय गुडनेस, सरी गाइज। के भएछ? आई डोन्ट नो, यो नेटवर्कको के इस्यु हो कि होइन। मैले भर्खर जस्ट रिफ्रेस गरेँ स्ट्रिम होइन। मोनिटर पनि अघि मैले स्विच गरेको थिएँ, आई डोन्ट नो त्यसले हो कि। त्यही भएर नि कोहीले पनि नगरेर कि हाम्रो गफ सुन्नलाई त अलि अल्छी नै लाग्छ नि त। सो आई थिङ्क यु गाइज क्यान सी। ओके, हामीले टाइममा चेक चाहिँ गर्नुपर्छ ल, सिन्स वी आर जस्ट स्टार्टिङ। अब बेसिक होइन यो कुरा। मैले चाहिँ सरी टोकन अघिको टोकन ल्याएर होइन, I'll just insert it here. सो टोकन राखेँ। यो चाहिँ जस्ट अब अलिकति डकर नचलाएको मान्छेहरूलाई चाहिँ अलिकति के लाग्न सक्छ होइन। यहाँ खासै केही पनि छैन, म एक्चुली सर भनिहाल्छु होइन। हाम्रो ओके, यो चाहिँ सबै अप्सन्सहरू यहाँ डकुमेन्टेड पनि छ होइन।
रनरलाई डिफ्रेन्सिएट गर्नलाई अब मैले त 10-20वटा 100वटा जतिवटा रनर नि कुदाउनु मिल्छ नि त, राइट? सो रनरको स्कोप के हो, रनरले कुन प्रोजेक्ट हेर्ने, कुन अर्गनाइजेसनमा कुन लेभल लिएर होइन, अनि सो मेनी अप्सन्स के, लाइक रनरको कस्टमाइजेसन के। हामीलाई त्यति धेरै डिप जानु पर्दैन, प्रोभाब्ली इन फ्युचर हामी जाम्ला। अहिले चाहिँ हामी बेसिक कुराहरू, रिपो युआरएल होइन, मेरो कुन रिपोको लागि मैले गर्दैछु, रनरको नाम सिम्पल नाम दिउँ एउटा होइन। रिपो चाहिँ मेरो अघिकै योवाला रिपो हो। मैले राखेँ होइन, सो टोकन राखेँ। यसलाई चाहिँ म यो इमेजले यो लाइक यो इमेजले चाहिँ अब यो कोड चाहिँ पुल गरेर अनि कतै रन गर्न मिल्ने बनाइदिनु भयो जस। या ट्रु, मेरो सोर्स कोड कहाँ छ होइन, अनि त्यो कोड त मैले तान्नु पर्यो होइन। भित्र चाहिँ उसले चाहिँ यो एउटा सर्टेन डिरेक्ट्रीमा राख्छ। आई डोन्ट नो मेरो यो हाइलाइट चल्छ कि चल्दैन, यो ठाउँमा राख्छ होइन। यो चाहिँ कहाँबाट दिएको छु मैले, यहाँ रनर वर्क डिरेक्ट्री भनेर दिएको छु। रनरले कहाँ बसेर काम गर्ने होइन। यो चाहिँ भोल्युम म्याप गरेको चाहिँ मेरो डकर रन गरिरहेको छु, मेरो इन्टरनल सिस्टमको भोल्युम चाहिँ डकर कन्टेनरभित्र म्याप गरेको। यो नगर्दा पनि हुन्छ अहिले हाम्रो लागि होइन। यसको गरेको फाइदा चाहिँ हामीले सब्सिक्वेन्ट रन गर्दाखेरि चाहिँ हाम्रो कोड अलरेडी त्यहाँ हुन्छ होइन। सर्टेन कुरा जस्तै हामीले बन्डल इन्स्टल गरेको कुराहरू पनि बसिरहन्छ होइन। अनि त्यो फेरि रिइन्स्टल गरिरहनु पर्दैन है, लाइक एभ्री टाइम फ्रेस कन्टेनर भन्दा जस यो भोल्युम रियुज गरेको होइन। अनि यहाँ डकर पनि म्याप गरेछ। कहिलेकाहीँ चाहिँ हामीले डकरवाला एक्सन्स नै रन गर्नु पऱ्यो नि। सो कसरी गर्ने, डकरभित्र डकर चलाउनलाई चाहिँ वी हेभ टु म्याप दिस डकरको सकेट के इनसाइड हाम्रो मसिनको यो चाहिँ कन्टेनरभित्र होइन। सेम पाथमा दिएको छ होइन, बिकज डिफल्ट डकर सेटिङ हामीले चलाएको छैन। सो without further ado, let's give a name. My runner, I don't know, राम्रो नाम आएन होइन। रनर ग्रुप चाहिँ के रहेछ त, रनर ग्रुप भनेको क्विकली हेरिदिइहालौँ। Name of the runner group to add this runner to. Defaults to the default group, runner group. I don't know यो भेरिएबल कहाँ युज भएको छ होइन। अब यस्तो कन्फ्युजन चाहिँ एकदम अभियस हो है अरूको कोड हेरेर अन्त होइन। इट मेक्स टोटल सेन्स, आई मिन द्याट्स फाइन। हामीले यहाँ क्विकली डकर फाइल हेरेर वी क्यान मेबी वी क्यान अन्डरस्ट्यान्ड वाट्स गोइङ अन। ग्रुप I don't see any group is यहाँ छ यो। Nope. Do you remember त्यो सायद ग्रुप चाहिँ रनरलाई नै पठाउने कुनै एउटा प्यारामिटर होला हैन। मेबी अब यो थाहा नै पाउने हो भने चाहिँ अब रनरकै कोड चेक गर्नुपर्छ होला दाइ। I think we can skip this होइन for now. yes. Let's skip this. डिफल्ट चिजले चल्छ भने होइन, एकदम बेसिक रुल कि, सिन्स वी आर अल्सो एक्सप्लोरिङ होइन। नराखिकन चल्छ भने लेट्स हामी लिभ विथ द्याट फर्स्ट। मैले चाहिँ यसलाई डिमोनाइज गरेर चलाइन। आई वान्ट टु सी वाट इट डज। कहिले पनि ब्लाइन्डली अरूको डकर इमेज तानेर चलाउनलाई चाहिँ राम्रो प्र्याक्टिस मानिँदैन। बट फर सेक अफ दिस स्ट्रिम वी आर गोइङ टु डु द्याट होइन। सो मैले चाहिँ के गर्छु अहिले, ब्लाइन्डली एउटा डकर इमेज आइएम जस्ट रनिङ इट। ओके, के गर्दो रहेछ यसले हेरौँ। सो एउटा ब्यानर देखायो, कनेक्टेड टु गिटहब। ओके नाइस, रनर सक्सेसफुल्ली एडेड, सेटिङ्स सेभड। सो हाम्रो चाहिँ रनरको स्कोप चाहिँ एउटा रिपोमा छ कि,
अब हाम्रो युजल्ली गिटहबमा त एउटा रिपो मात्र हुँदैन, फ्रन्ट एन्ड ब्याक एन्ड होइन, वर्कर ब्ला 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 के होला नि त, 10 वटा फ्रन्ट एन्ड होला, 20 वटा ब्याक एन्ड होला। अनि हामीले चाहिँ स्कोप चाहिँ वी क्यान चेन्ज इट टु अर्गनाइजेसन होइन, पर प्रोजेक्टमा गएर यसरी कन्फिगर गर्नु डजन्ट मेक सेन्स त्यो केसमा होइन। सो कुनै पनि अब मा अप्स टिम कसै होला उसले चाहिँ युजल्ली मैले गर्दा पनि त्यही गर्छु होइन। So if we come here and if we refresh this page, I don't know like कहाँ देखाउँछ सबै नि त्यो मैले बिर्सेँ। चाहिँ उता उता एक्सन्स भन्ने ट्याबमा जान्छ, प्लेवाला माथि माथि। ओके तर दाइ अब तपाईँले यो लिनक्समा चलाउनु भयो होइन यो कन्टेनर, मेरो अब मेरो म्याकमा चलाउनु पर्यो भने के गर्नु पर्यो? लाइक चल्छ नर्मल्ली? या एकदम नाइस आई मिन क्वेरी होइन, मलाई पनि त्यो ऊ लागेको थियो। सिन्स दिस इज आई मिन अ डकर इमेज होइन, हामीले रनरलाई चाहिँ डकरभित्र बन्डल गरेको छ नि त, सो इट्स नो डिफरेन्स कि we might need to provide some architecture specific things होइन। डकर चाहिँ अब डकर इमेज रन गरिरहेको छु नि त मैले, फर इक्जाम्पल आई थिङ्क यु हेभ गट न्यू म्याकबुक राइट विच इज M1, अनि M1 चिपमा चाहिँ डकरमा हामीले इमेज पुल गऱ्यौँ नि, यो पुल गर्दाखेरि नै यो बिल्ड चाहिँ इट्स फर के भन्छ 64-बिट आर्किटेक्चर होइन। अनि डकर पुल गर्दाखेरि आई थिङ्क यु हेभ टु पुल image with that flag के for your I mean right image build तान्नु पर्छ कि डकर इमेज नै। मेरो मेरो प्लेटफर्मको लागि मिल्ने तान्नु पर्यो। इमेज चाहिँ अब बिल्ड गर्ने प्रोसेस सबै हो होइन, एउटा कोड छ 32-बिट 4 I mean 64-बिट होइन अर वाट एभर बिट होइन, त्यसमा बिल्ड भएको राइट इमेज तानेर आई थिङ्क यो गाईको इमेज नै डकर इमेज पुल गर्दाखेरि नै रन गर्दाखेरि नै देयर सुड बी सम अप्सन्स, मेबी यु क्यान चेक होइन। तर इट्स प्रिटी मच सेम, त्यो एउटा फ्ल्याग मात्र हुन्छ कि लाइक आर्किटेक्चर समथिङ होइन। मेबी यु क्यान लुक हेभ अ लुक डकर रन M1 MacBook image, I don't know, I'm very terrible at searching होइन। गुगल सर्च चाहिँ खासै गर्न अहिलेसम्म जाने होइन होइन। ओके अलिकति इन्टरनेट स्लो पनि छ है हाम्रो। या प्लेटफर्म दिस इज द गाई के यु हेभ टु मेन्सन। ओके मैले चाहिँ योमा रन गर्दैछु होइन। So although you are running the Docker image, Docker run command, the way you run it on Raspberry Pi or MacBook, latest MacBook or Linux or Windows, it's a difference के I mean त्यो प्लेटफर्म चाहिँ स्पेसिफाई गर्नुपर्ने हुन्छ कि। I think that might solve your problem, you can try होइन। तर यहाँनिर कतातिर देखाउँथ्यो रनरको लिस्टमा, आई डोन्ट नो लाइक आई क्यान सी इट यहाँ यहाँ सरी यहाँ हियर इट्स आइडल। ओके कुरा बसिरहेछ होइन। सो यो चाहिँ डिफल्ट ट्यागहरू आएको हो यसमा है। वी कुड हेभ स्पेसिफाइड ट्याग्स, मैले अघि यहाँ ट्याग्स भनेर देखेको थिएँ यसरी होइन। ट्याग्स ट्याग्स यहाँ वी क्यान स्पेसिफाइड ट्याग्स। हाम्रो चाहिँ रनरलाई जस्ट नाम दिएको हो कि मेरो अब एपिके निकाल्नु छ एन्ड्रोइडको लागि होइन, आई क्यान ट्याग समथिङ। सो मैले पछि रनर रन गर्दाखेरि चाहिँ जब रन गर्दाखेरि चाहिँ आई क्यान स्पेसिफाई के मेरो एन्ड्रोइड बिल्ड गर्नु छ होइन। सो युज रास्पबेरी पाई ओके त्यसरी भन्न मिल्छ कि त्यो ट्यागबाट फिल्टर गर्नु। एउटै मसिनमा मल्टिपल रनर छ भने ट्याग्स चाहिँ Yeah, also makes sense. Yeah, also makes sense. Or you have like 5 runners, एउटैमा होस् 5वटा छुट्टै मसिनमा रन भइरहोस्। कुनैले चाहिँ केही बिल्ड गर्छ, कुनैले चाहिँ अब विच इज गुड एट बिल्डिङ समथिङ होइन। फर इक्जाम्पल जिपियु
वाला केही बिल्ड गर्नुपर्ने छ होइन। अब सिआइसिडी नै रन गर्नुपर्ने छ, नट जस्ट बिल्ड होइन। सिआइसिडी प्रोसेसमा उम्, तिमीले चाहिँ एउटा मसिन लर्निङको केही टास्क नै एक्जिक्युट गर्नुपर्ने छ सिआई प्रोसेसमै कि। द्याट कुड बी अ क्रेजी वान होइन। टेस्लाको सिआइसिडीमा होला कि त्यो होइन। अनि यु माइट ह्याभ टु चुज जिपियुवाला बक्स के होइन। एउटा मोडल ट्रेन गरेर ओके एउटा क्विक ट्रेन गरेर कि सानो टेस्टिङ गर्नु पर्ला नि त त्यस्तो टाइपको होइन। सो यु क्यान स्पेसिफाई दोज ट्याग्स। अनि हामीले चाहिँ अहिले केही पनि गरेनौँ अनि वी गट द डिफल्ट ट्याग्स राइट। सो हाम्रो रनर कुदिरहेछ होइन। अनि इफ आई ओपन दिस आई डोन्ट नो वाट आई वुड गेट। ओके केही पनि छैन भनिरहेको छ। अनि यहाँनिर अघि चाहिँ एउटा यहाँ अझै लेभल पनि बनाउनु दिँदो रहेछ। आई डिडन्ट न्यू दिस। ओके यहाँ एउटा अघि इफ यु गाइज नोटिस्ड यहाँनिर ओके हामी अर्को एउटा बनाइदियौँ है यहाँनिर। वी वोन्ट युज दिस तर यहाँ भेरिफाई गर्ने पनि एउटा अप्सन हुन्थ्यो, यसमा रहेन रहेछ। ओके मेबी रनरकै रिपोमै चाहिँ होला, जस टेस्ट गर्न मिल्छ कि रनर चलेछ कि छैन मजाले भनेर पनि। सो that could be something handy for you when you want to debug होइन। सो भनेपछि रनरको त्यो बाइनरीको कुनै अप्सन छ जसले चेक गर्छ? yep there should be. I mean I think I've stumbled into one. I don't know like I need to reconfirm होइन। तर अभियसली त्यो कनेक्सन यहाँ पनि रिपोर्ट भइरहेछ नि त। सो बेसिकली के गरिरहेछ भन्दाखेरि इफ यु गो ब्याक अहिलेको डायग्राममा होइन, यसले चाहिँ कन्टिन्युस लङ पोलिङ गर्छ कि 50 सेकेन्ड भनेर लेखिन्छ यसको युजली डकमा होइन। समवेयर बरिड अन दिस डकुमेन्टेसन 50 सेकेन्ड्स या होइन कसरी कम्युनिकेट गर्छ भनेर। सो एचटिटिपिएस लङ पोल म रनर हो होइन जब छ भनेर मागिरहन्छ होइन। सिन्स उसले गिटहबसँग अथेन्टिकेट गर्न हामीले टोकन पास गरेको थियो। टोकन पास गर्ने मल्टिपल तरिकाहरू छ होइन। यु क्यान इभन युज यर पर्सनल एक्सेस टोकन जसले चाहिँ बिहाइन्ड द सिन यो अथ टोकन नै जेनेरेट गर्छ कि, विच कुड बी अल्सो ह्यान्डी होइन। डिफ्रेन्ट अप्सन्स छ तर या यु क्यान चुज वाट इज राइट फर यु होइन। हामीले अहिले टोकन युज गर्यो अनि इट इज रजिस्टर्ड नाउ इट्स यो कनेक्सन इस्टाब्लिस छ 50 सेकेन्डमा यहाँ पोल भइरहेछ। सो इट्स टाइम टु डु द नेक्स्ट पार्ट होइन। तर हाम्रो स्ट्रिम अलिकति लामो होला जस्तो लागिरहेछ। आई डोन्ट नो विल डु क्विक वान है, लाइक फुल डिप्लोय नगर्ला तर लेट्स क्लोन दिस अलिकति। लेट्स ट्राई टु बी डिप्लोय गर्न ट्राई गरौँ। लाइक ट्राई गरौँ होइन। अर्को मेसिनमा गिट पुलसम्म भए पनि हानौँ होइन। या ओके आई थिङ्क I will try to 3 hours ago one commit तर I think यो तिम्रो रिपमा मैले अरू पनि कमिट देखाए जस्तो लाग्छ है। I don't know what I'll do, I'll clone this obviously https guys है। यस्तो कुराहरू अलिकति सानो कुरा हो। make it अलिकति I will do like 20 seconds of stuff है। clone URL okay where do I clone this scripts not inside the scripts Cloudrix भित्र के भन्छ GitHub Actions Rails के मैले जे नाम दिए पनि हुन्थ्यो है तर ओके I just pull the repo यसले मलाई गिट क्लोन गर्यो मैले हेरेँ 3 hours ago तर आई थिङ्क एउटा मात्रै कमिट छ जस्तो छ है होइन। ओके म मेरो भएको जति चेन्जेस पुस गरिदिन्छु है त। ए ओके इफ यु हेभ मोर प्लिज डु पुस द चेन्जेस। म के गर्छु भन्दा तिम्रो सिन्स इट्स अ पब्लिक रिपो आई विल पुल इट फ्रम यर अपस्ट्रिम के मेरोमा। विच वी क्यान डु अहिले एकछिनमा पनि। सो भइसक्यो
भोइस Okay, I think you have more comments. Yeah, सबिन चाहिँ एकदम अलि जस खतरा डेभलपर हो होइन कसैलाई अलिकति यस्तो केही पऱ्यो भने सो इज द गाई होइन रुबी रेल्स अनि अरू टन्नै स्ट्याक डेभल्स अघि पनि उसले फर्स्टमा इन्ट्रो दिएको थियो होइन सो हामी विल ह्याभ मोर आई मिन दिस काइन्ड अफ दिस सेसन अनि यु गाइज विल नो विल ह्याभ मोर फन फर स्योर सो मैले के गर्छु भन्दाखेरि आई विल डु दिस आई थिङ्क आई क्यान युज द्याट युआरएल अल्सो है एड रिमोट कहिलेकाहीँ यस्तो गर्नुपर्छ बिहाइन्ड द सिन होइन आई थिङ्क दिस विल वर्क यप अनि या दिस वर्क्स म चाहिँ रिभेस गर्छु रिभेस एल्स नेमर सबिनको मास्टर ब्रान्चलाई मेरो ब्रान्चसँग आई मिन आइम जस्ट पोलिङ न्यू चेन्जेस के गरे होइन फ्यान्सी वेमा गरे है जस्ट लुकिङ ट्राइङ टु बी फ्यान्सी तर खासै नथिङ फ्यान्सी सो हामीसँग रेल्स प्रोजेक्ट छ वी हेभ अ प्रोजेक्ट रेडी टु बी डिप्लोइड होइन फ्रम हियर पार्ट 2 अफ आवर सेसन बिगिन्स अनि आई थिङ्क वी आर गुड राइट सबिन गिटहब या वर्कफ्लोजमा चाहिँ हामी के गर्दैनौँ जस्ट एउटा डिप्लोय डट यामल इफ यु गाइज आर स्टार्टिङ यो आई मिन हुन्छ नि डेभअप्सवाला टाइपको जर्नी सो यामल इज यर फ्रेन्ड है यामलको बारेमा चाहिँ यु क्यान स्टार्ट आई मिन डुइङ यामल एक्सर्साइज कि बिहान बिहान पुसअप गरे जस्तो यामलको इन्डियन कता एरे भने के हो होइन इट्स अ भेरी बेसिक थिङ अनि इट विल हेल्प यु एक्चुअली होइन टु बी अनेस्ट अब हामी अलिकति सिन्स वी आर लेजी सबै कुरा लेख्न वी अल्सो डोन्ट वाट आई विल डु इज what I'll do is I'll go to GitHub Actions and I'll do some cheating. Hey, not cheating. I'm just using the feature, by the way. So it will suggest me some nice built-in stuffs. के म चाहिँ अब कोड लेख्न अलिकति नआएको भनौँ न अहिले सो यो एप उसले डिटेक्ट गरिसक्यो रुबीवाला एप हो होइन इज आई मिन गिटहब इज सजेस्टिङ होइन ओके टेक दिस आई मिन हेल्पर एक्सन्स अनि सो हामी चाहिँ के गर्छौँ भन्दाखेरि वी विल युज वाट वुड वी युज भन्दाखेरि लेट्स सी अलिकति युआई चेन्ज भएको हो ओके विल डु इट सेट अप वर्क फ्लो योर सेल्फ स्टफ यसको एउटा युआई विजार्ड थियो कि सबिन कस्तो एक्सन्स लेख्ने होइन एउटा फ्यान्सी युआई के यहाँ हियर इट इज हेर न साउन्ड ओके हेर न यो तिमीलाई नयाँ हो कि पुरानो होइन मलाई चाहिँ भेट्दाखेरि इट वाज लाइक ओके दिस इज गुड आई मिन मैले चाहिँ आई क्यान आई थिङ्क इभन ड्र्याग एन्ड ड्रप टाइपको पनि पाउँथेँ जस्तो लागेको थियो होइन सो दिस इज वाट आई मिन हामीले अघिदेखि गिटअप एक्सन्स भनेको कुरा चाहिँ इन यामल लुक्स लाइक होइन यामल भर्जन सो वी निड टु राइट सम अफ दिस आई मिन रिक्वायर्ड स्टप्स लेख्नै पर्छ होइन so I'll do this. I'll copy paste this. Meantime, Sabin, if you could check if there is someone online or if they are seeing our screen. I don't know. स्ट्रिम त फाइन छ दाइ काम Okay. गरिरहेको छ Nice. Good to know. इन्टरनेट कनेक्सन अलिकति स्लो हुन सक्छ That's fine. That's ब्लरी fine. आइरहेछ तर ठिकै छ So what I'll do, I'll cheat. I'll copy paste. हामीले चाहिँ सिआई भन्दाखेरि नि यसलाई चाहिँ लेट्स ट्राई टु आई मिन डिप्लोय यो रेल्स एपलाई इन सम मसिन है अहिले चाहिँ इन आवर केस इट वुड बी since we are on same network Sabin and me we are little bit far but we are in same network and I will
actually run this CD process भनौँ न होइन deployment not completely CD I mean to be very fair होइन अनि I'll run this process from my machine अनि the code would be deployed to Sabinको laptop होइन let's see how successful we will become so deploy Rails application to Neymar Sabin's MacBook. I don't know how you would write MacBook, but whatever. Okay. सो यहाँ चाहिँ लाइक एकदम यो यामलहरू सुरु सुरुमा चाहिँ के जस्तो लाग्न सक्छ होइन यो बानी नपरुन्जेल हो सो हामीले अहिले पुल रिक्वेस्ट we can just live with this है पाइदियो खासमा चाहिँ we can define condition के म चाहिँ कुन बेलामा यो GitHub action चलाउने I can create deploy.yaml ci.yaml blah.yaml होइन test.yaml so CI/CD मा चाहिँ there are a lot of steps के maybe we will cover in future होइन अनि I don't know what this guy is workflow dispatch allow you to run this workflow manually from the okay we can I think define manual here I don't know but थाहा नभएको कुरालाई चाहिँ के गर्दिने स्किप गर्दिने कि फर्स्ट रुल कि Yeah. एकदम बेसिक रुल होइन if you don't know it just comment it के अनि म आइम जस्ट क्लिनिङ अप है यो आई लाइक यो हुन्छ नि हेर्दाखेरि नराम्रो भयो नि त सो अघि हामी इफ यु गाइज रिमेम्बर यहाँनिर कन्फिगर गर भनेको स्टेपमा होइन यो सेटिङ्समा त्यहाँ एउटा सेक्सन थियो which allows us to do okay रनर्समा गयो भने चाहिँ यो सेल्फ होस्टेड रनर कसरी चलाउने भन्ने एउटा इन्स्ट्रक्सन थियो कि यहाँभित्र चाहिँ देखिँदैन सो आई गो ब्याक वन्स अगेन होइन यसरी के सिम्पल कसरी भन्दाखेरि यसरी चाहिँ सजिलो छ कि सो दिस इज द ओन्ली डिफरेन्स के होइन यसले पनि मलाई चाहिँ यो रनर एकदम मन पऱ्यो कि आई क्यान स्पेसिफाई होइन अब यो युआईमा कहाँ कहाँ खोजेर बस्दा त पागल हुन्छ नि त टु यु अनेस्ट होइन होइन आई क्यान डिफाइन इट एज अ कोड अब यो मैले कोडमै कमिट गरिदिएँ भने लाइक होइन सिधा फ्लेक्सिबिलिटी के एक गिट पुस्टले नै त्यो या यु पुरै क्यान इन्फ्रा नै चेन्ज गर्ने भयो या द्याट्स सो फन राइट सो बेसिक सिआइसिडीको प्रोसेस यो चेकआउट होइन इट बेसिकल्ली यो चाहिँ अब गिटअपको बाई डिफल्ट चाहिने एउटा हुन्छ नि बोइलर प्लेट जस्तो हो कि सो गिट पुल गर्दाखेरि कुन एउटा गिटअपमा चाहिँ एभ्रिथिङ इज हुन्छ नि गिटअप एक्सन्सको प्रिन्सिपल चाहिँ एटलिस्ट यु निड टु स्टार्ट समवेयर होइन द्याट समवेयर इज यु निड टु pull that repo you need to check out some brands some stuff होइन so your action checkout is I think that is the right thing for that होइन so हाम्रो repo checkout गर्नु पर्यो होइन since it's a ruby app होइन we need अब डिप्लोइमेन्ट चाहिँ हामीले गर्नलाई देयर आर सो मेनी वेज होइन हामीले चाहिँ प्लेन वर्ल्ड क्यापिस्ट्रानो भन्ने चाहिँ धेरैले सुनिरह होला अब रिल्स चलाउने रुबी चलाउने मान्छेहरूले अनि इट्स आई मिन आई थिङ्क त्यही बात किन युज नगर्ने होइन लाइक इट माइट बी आई मिन इट माइट नट बी द आइडल केस तर आइडल भन्दा पनि जस नट रिकमेन्डेड भनौँ न तर हु केयर्स होइन आई मिन पहिला त सिक्नु पऱ्यो नि त बुझ्नु पऱ्यो नि त सो विल चेक आउट प्रोजेक्ट वी विल इन्स्टल रुबी होइन यो रनरमा सिन्स वी पुल समन मिस्टर योङ 32 को इमेज धान्न नि त जुन यहाँ चलिरहेछ होइन हामीले यहाँ डकर पिएस ओके गरेर हेऱ्यौँ भने त्यसका इज रनिङ फाइन अब यसमा त रुबी नहोला नि त होइन अब हामीले अहिले चाहिँ के गरौँ भन्दाखेरि लेट्स इन्स्टल रुबी तर इफ यु गाइज आर डुइङ इट यु गाइज वुड आई मिन वान्ट टु इन्स्टल यो रुबीवाला इमेज होइन सबै कुरा भएको जसले चाहिँ बिल्ड डिप्लोइमेन्ट फास्ट बनाउँछ कि सो ह्यान्डी टिप्स होइन सो युजेस हामीलाई के चाहियो एक्सन्स अब यो मैले यसरी लेख्ने भन्दा पनि अब वाट आई विल डु
I like in seat Stack Overflow, blah blah. होइन what can we do? What can we do? Sabine, if you have template, maybe you can help me here. Hmm, Ruby रुबीकै setup. कुनै एक्सन छ रुबी सेटअप रुबी Yeah. हामीले Get- हामीले गर्न खोजेको चाहिँ दाइ अब जस्तै मैले केही कोड चेन्ज गरेर नि डिप्लोय गर्नु पर्यो भने क्याप प्रोडक्सन डिप्लोय हुन्छ नि त क्यापिस्टानो युज गर्दाखेरि mhm. अनि त्यही कुरालाई हामीले यो सिडीको यो वर्कफ्लोले चाहिँ त्यही कमान्ड हान्छ नि त होइन Yeah, अहिले चाहिँ हामी त्यति नै गर्न खोजेको. Yeah, right. त्यसैको लागि प्रिपेरेसन हो यो रुबी इन्स्टल गरेर Yeah, अनि यो yeah. अब यो के हुन्छ लाइक मसिन नै हुन्छ होला सायद होइन त्यो मसिनमा रुबी इन्स्टल गरेर Mhm. यो रनर जुन मसिनमा चल्छ त्यही मसिनमा रुबी इन्स्टल हुन्छ होइन Yeah, अहिले चाहिँ हाम्रो केसमा डकर छ. सो त्यो डकर इमेज भित्रै रुबी इन्स्टल हुन्छ होइन. अनि राम्रो प्र्याक्टिस चाहिँ के भन्दाखेरि रनर चाहिँ वी क्यान आई मिन सिन्स रनर इज आई मिन स्टेटलेस चिज होइन. त्यहाँ चाहिँ केही पनि एउटा जब रन भएपछि अर्को जब रन नगरे पनि हुन्छ कि गरे पनि हुन्छ नगरे पनि आई मिन नगरे पनि हुन्छको इसेन्स चाहिँ मलाई भोलिको दिनमा 5वटा चाहियो भने मैले चाहिँ फ्लेक्जिबल्ली आई मिन इजिली के 5वटा रनर स्पिन गर्न सक्नु पऱ्यो होइन. मेरो 5वटा डेभलपरले पुस गर्यो भने सबैको टेस्ट रन हुनु पऱ्यो नि त होइन. भनेको इजिली स्केल अप स्केल डाउन गर्नलाई चाहिँ सजिलो कसरी बनाउने भन्दाखेरि ओके रनरको पर्सिस्टेन्स भन्ने कुरै केही हुँदैन भनेर सोच्नै परेन कि दे इज नो डिभी दे इज नो स्टेट दे इज नो स्पुन भन्यो भने त सजिलो भयो नि त होइन. सो हामी चाहिँ अहिले के गर्दैछौँ भन्दाखेरि ओके 2.7.1 मैले अलिकति स्किप गरेँ यहाँनिर. ओके 2.7.1. सो we are trying to install Ruby like Sabin said bundle cap deploy हान्नलाई हामीलाई चाहिँ we need a Ruby होइन. So it will install Ruby inside that runner होइन. डाउनलोड गर्छ. यो चाहिँ यहाँ माथि लेखेको छ. It's very efficient and takes about 5 seconds to download and extract and add Ruby to your path. No extra package need to be installed. Okay. यस्तो राम्रो मेन्टेन छ होइन. I think धेरै स्टार्स ठिकै गरिन्छ. लेट मी स्टार्ट इट होइन. यस्तो प्रोजेक्टहरूलाई स्टार्ट गर्नुपर्छ. अनि त्यस पछाडि ओके वाट वी निड मोर यतिले चाहिँ हाम्रो अहिलेसम्म जस बन्डल इन्स्टलसम्म हानिदिन्छ कि यहाँ हेऱ्यो भने बन्डल क्यास भनेको चाहिँ यो वाला बन्डलर क्यास भनेको चाहिँ यहाँ रन बन्डल इन्स्टल होइन यति गर्छ भनेको छ होइन. सो लेट्स सी विल सी होइन. अनि यस पछाडिको हाम्रो स्टेप चाहिँ के हुन्छ. our step would be running bundle exec cap deploy production, right? Yeah. We can name it something beautiful. Run good old Capistrano magic होइन. सो अब फेरि यामलको एउटा मल्टिलाइन सिन्ट्याक्स होइन. सो यहाँ यस्तो दिनु पर्दैन त्यो भनेको एरे हो. सो मल्टिलाइन डिफाइन गर्न चाहिँ यु क्यान जस्ट पुट अ पाइप अनि यु क्यान राइट फर इक्जाम्पल बन्डल एक्जेक क्याप डिप्लोय कोलन चेक होइन. क्याप प्रोडक्सन युनिट यो चाहिँ क्यापिस्ट्रानोको सिन्ट्याक्स हो होइन. अब यो केसमा इफ यु आर युजिङ समथिङ एल्स के फर इक्जाम्पल एन्सिबल युज गरिरहेको भए एन्सिबल अब समथिङ हुन्छ कि एन्सिबल प्लेबुक होइन -f फाइल नेम डट यामल होइन अथवा डिप्लोय अथवा आई डोन्ट नो डिप्लोय चलाइरहेको छ भने किन एन्सिबल कुदाउने भन्ने पनि क्वेसन आउला होइन. सो यु हेभ आई मिन लड अफ अप्सन्स अनि कसरी हाउ यु पुट इट के. सो रोटी त रोटी बनाउने हो होइन. कस्तो रोटी बनाउने हो अब पिज्जावाला रोटी बनाउने हो कि होइन
आइरन पिज्जावाला रोटी हुन्छ कि हुँदैन जस सुक्खा रोटी बनाउने कि अब यु हेभ अ रेसिपी अनि यु मेक योर ओन आई मिन यु बेक योर ओन केक के होइन सो यहाँ चाहिँ अब यस्तो होला अथवा टेरा फर्म एप्लाई होला होइन माइनस माइनस नो कन्फर्म अथवा अटो कन्फर्म आई डोन्ट नो वाट फ्ल्याग इज होइन सो वी डोन्ट केयर अहिले हामीले चाहिँ के गर्यौँ आई थिङ्क दिस विल डिफाइन एकदम इजी थिङ्स लाइक मेरो कोड लेटेस्ट कोड तान्यो उसले मास्टर ब्रान्चमा भनेर यहाँ माथि डिफाइन भएको छ आई थिङ्क वी आर इन मेन ब्रान्च राइट कसैले मेन ब्रान्चमा पुस गरिदियो भने अर मेन ब्रान्चमा दिस इज अ एरे गाइज सो वी क्यान राइट इट लाइक दिस है इट्स द सेम ठिक छ सो यसलाई मैले हटाइदिएँ सक्यो सो यसले हाम्रो कोड तान्यो रुबी छैन भने इन्स्टल गर्यो होइन बन्डल सन्डल त्यो हाल्ने कुरा हाल्यो अनि त्यस पछाडि बिहाइन्ड द सिन अनि आई मिन नट बिहाइन्ड द सिन अन थर्ड स्टेप इट इज एक्चुअली रनिङ सम कमान्ड होइन सो फिङ्गर्स क्रस्ड ओप सरी I'm ब्रान्च मेन हो कि मास्टर हो? I think it's main branch, isn't it? मेरो ब्रान्च नेम मास्टर ब्रान्च हो त। देखाउँथ्यो अरे त कतातिर मास्टर ब्रान्च हो ओके ओके वी क्यान रिनेम इट त्यहाँनिर प्रब्लम आउँथ्यो होला तर मास्टर नै गरिदिउँ न त होइन वाट एभर नाममा त्यस्तो धेरै भेदभाव नगरौँ होइन सो मैले के गरेँ भन्दाखेरि कमिट गरिदिएँ ल सिआई एड सिआई भन्दा पनि यसलाई म के गर्नु भन्दाखेरि एक्सन्स भनेर राख्छु ल to deploy with Capistrano KRASCAPISTRA Capistrano fingers crossed okay है यो गरेँ मैले कमिट गरेँ तर मलाई एउटा चिज यहाँनिर किनकिन चित्त बुझेन होइन के चित्त बुझेन भन्दाखेरि मलाई चाहिँ यस्तो वाइड स्पेसले चाहिँ एकदमै ओसिडी हुन्छ कि आफ्नो आफ्नो ओसिडी हुन्छ होइन अटाकै राम्रो त यस्तो मलाई चित्तै बुझ्दैन कि यो सिन्स आइम युजिङ भिआई इनसाइड इम्याक्स होइन इभिल मोड म चाहिँ यसलाई पुरानै कमिटमा एमेन्ड गरिदिन्छु ल ओप्स नो ओप्सी के भइरहेछ अनस्टेज्ड छ त त्यो ए ओके सरी कमन सेन्स ओके आई जस्ट पोस्ट है मैले के यहाँ नाटक गरेँ सबै यहाँ हेर्नु मिल्छ सो मेन मास्टर ब्रान्चमा पुस गर्यो अनि हामीले के लेखेको छ मास्टर ब्रान्चमा कसैले पुस गर्यो भने के गर्ने भनेर लेखेको छ नि त सो के गर्ने त भन्दाखेरि जब रन गर्ने जबको नाम बिल्ड विच इज आई थिङ्क ब्याड नेम डिप्लोय हुनुपर्ने थियो होइन अहिले हामी नेक्स्ट पुस गर्छौँ बिकज यो पुसमा सबै कुरा पास हुँदैन सो फर्स्ट आई थिङ्क प्रिन्सिपल अफ आई मिन फर्स्ट प्रिन्सिपल भन्ने कि के भन्ने आई डोन्ट नो लाइक या यु विल सी दिस कि होइन अनि डन्ट गेट हुन्छ नि अब फर्स्ट भन्नु भएन यस्तो हेर्नु पऱ्यो के मिस्टेक गरेँ एकदम सिल्ली मिस्टेक गरिन्छ युजली होइन द्याट्स फाइन ओके आई थिङ्क वी डिन्ट आई मिन डु सिल्ली मिस्टेक तर हामी चाहिँ यहाँ केमा स्टबल भयो भन्दाखेरि सो दिस गिटअप एक्सन्स जसले पनि लेखा हुन्छ दे एज्युम समथिङ के यो चाहिँ जाभा स्क्रिप्टमा लेखा एउटा रुबी इन्स्टल गर्ने सजिलो एउटा हुन्छ नि एक्सन्स हो अनि यसको एउटा सेल्फ होस्टेड रनर्स भन्ने एउटा सेक्सन छ यो सो राम्रोसँग लेखेको छ अनि यहाँ विकीमा मेन्टेन छ होइन सो इफ यु आर रनिङ सेल्फ होस्टेड रनर मेक स्योर यु कन्सिडर दिस भनेको छ कि होइन
सो हाम्रो केसमा we need to set this environment variable होइन. So how do we do this? Okay. We need to set this environment variable to something like this. हाम्रो कुन I mean runner हो. Runner भन्ने बित्तिकै सबै फेरि एकदम धेरै फ्लेक्सिबिलिटी छैन है, to be honest. यहाँ चाहिँ you can have runner of where is let me find it है. I think yeah, environment code has section थियो. You can only build your runners, I mean, on these architectures and operating systems के. So Arch Linux को runner कुदाउँछु भनेर चाहिँ पाइँदैन कि अहिलेको दिनमा, which is very sad होइन. तर we have lot of flavors नि त होइन, इभन म्याककोमा पनि कुदाउनु पाइन्छ, which is very I mean awesome होइन. So डकर इमेज हामीले तान्यौँ यो ब्रदरको, अनि लकिली दिस इज अल्सो उबुन्टु इमेज होइन, which we can verify docker exec -it basic docker command है, अनि we can give this id. म चाहिँ यस्तो गर्दिनँ कि, म चाहिँ I have a command dl भन्ने which is alias to docker ps -lq अनि which does Okay. sh होइन. I think yeah म भित्र छिरेँ, अनि म चाहिँ कुन ओएस हो भनेर ब्यास पनि होला सायद. ओके, इफ यु हेभ ब्यास वाइ युज एसएच होइन, गाह्रो हुन्छ कि. ओएस एटिसी ओएस रिलिजमा गएर हेऱ्यो भने 20.04 होइन. सो यो वाला इमेजमा बनाएको डकर रनर होइन. द्याट मिन्स वी निड टु पास दिस इन्फर्मेसन स्पेसिफिकली फर दिस गाई कि रुबी सेटअप भन्ने चल्नको लागि. सो हाम्रो जब यहाँ फेल किन भइरहेछ भन्दा इट्स आई मिन इट क्यान नट आइडेन्टिफाई कुन ओएस हो भनेर कि. यो चाहिँ कहाँ लेखेको छ भनेर होइन, म चाहिँ यस्तो अलिकति जहिले उत्सुक हुन्छु कि इफ यु गाइज हेभ सम आई मिन टाइम टु डिग इन्टु दिस. एकदम ठुलो रिपो छ होइन, मेरो इन्टरनेटमा खोलिन्छ कि खोल्दैन. यो यस्तो छ कि 2 MB को जिएस फाइलमा लेखेको छ होइन. दिस इज द गाई यु क्यानट इभन ओपन गिटअपमा कि, अनि यो चाहिँ र खोलिदिन्छ होइन. एकदम लामो फाइल छ, अनि त्यहाँनिर चाहिँ के भन्छ यहाँ इरर आइरहेको छ नि, यु क्यान जस्ट ट्रेस इट ब्याक के. ओके. त्यो त्यो इन्भाइरोमेन्ट भेरिएबल चाहिँ त्यहाँ भेटिएन, सो त्यो यहाँबाट एक्सनले चाहिँ भेटिएन. दिस गाई इज नट एबल टु फाइन्ड दिस. यो चाहिँ यसलाई किन चाहिन्छ त भन्दाखेरि इट आई मिन यो चाहिँ यसलाई फर सम रिजन चाहिन्छ कि भर्चुअल इन्भाइरोमेन्टमा कुनमा चलाउने हो भनेर उसले चाहिँ फिगर आउट गर्नु. जस्तै कि उसले रुबी सेटअप गर्छु अनि सब काम गर्छु भनिरह नि त, भनेपछि त्यसले चाहिँ के एजुम गरेर हुन्छ कि. सो या यो चाहिँ अलिकति एक्स्ट्रा इन्फर्मेसन होइन. कहिले काहीँ प्रब्लम आयो भने चाहिँ यु निड टु गो डिप इनसाइड त्यो लाइब्रेरी अर वाट एभर यु आर युजिङ. कम्फर्टेबल भयो भने चाहिँ सजिलो हुँदो रहेछ कि. सो मलाई चाहिँ अब ह्याबिट भइसक्यो, प्रब्लम आयो भने स्ट्याक ओभरफ्लो भन्दा चाहिँ मलाई चाहिँ कोड खोलेर हेर्न मजा आउँछ कि. पहिला चाहिँ गाह्रो लाग्थ्यो होइन, अब चाहिँ मजा आउँछ. सो इट्स बेसिकल्ली लुकिङ फर दिस इन्भाइरोमेन्ट भेरिएबल जुन त हाम्रो डकर कन्टेनरमा छैन नि त. इएनभी प्रिन्ट इएनभी भन्ने कमान्ड हुन्छ कि अरे, यसले केही पनि दिँदैन नि त. आई थिङ्क या दिस वर्क्स होइन. सो इमेज ओएस भन्ने हामीले भेरिएबल एक्सपोर्ट गर्नु पर्यो. अनि वाट इज एक्सपेक्टेड भन्दाखेरि इट्स आइदर ट्राइङ टु म्याच सम उबन्टु अर म्याक ओएस अर विन्डोज होइन, जुन चाहिँ दिस गाई उसले चाहिँ यहाँ के भन्छ उमै लेखेको छ कि यहाँनिर अघिको डकुमेन्टेसनमै छ. या ट्रु. या यु निड टु आइदर स्पेसिफाई दिस. सो हाम्रो केसमा उबन्टु 20 समथिङ लेख्यो भने इट्स फाइन कि. सो वाट वी डु अहिले चाहिँ हामी सिन्स वी आर डुइङ इट on flight, so we'll just stop this container. हाम्रो रनरलाई स्टप गर्छौँ अनि we can start or let's start fresh है. यहाँनिर I have no sorry, यो एउटा इरर आउँछ होइन, हामीले नेम दिएर उठायो भने कन्टेनरलाई
फेरि सेम नेम दिएर उठाउनु मिल्दैन कि उम्, डकर आरएम होइन डिएल गऱ्यो भने त्यो क्लिन गरिदियो होइन अनि we can just pass minus e okay के थियो भेरिएबल नाम image os doesn't looks like a so यति गर्दै हुन्छ होइन we need to pass slash also so मैले यो पास गर्ने बित्तिकै अब ऐकै यसले since it's a self-hosted runner उम्, print env त्यो कन्टेनरमा चाहिँ अब त्यो इएनबी इन्जेक्ट भयो। या उबुन्टु 20 भनेर सेट भइसक्यो होइन म भर्खर छिरेर उम्, हेरेर आइसकेँ सो लेट्स रिरन द जब सो इट्स यो चाहिँ अब कहिलेकाहीँ यु हेभ टु फिक्स यर रनर के आई मिन कहिलेकाहीँ भन्दा नि इन दिज इनिसियल टाइम्स यु अलवेज हेभ टु फिक्स यर रनर्स उम्, अनि ओके ओके इट्स अलरेडी इन्भोक्ड यो पेज रिफ्रेस हुँदैन अनि वी निड टु क्लिक आई थिङ्क हियर या सो आई थिङ्क we are getting forward and this is not build by the way this is deploy so पुस गरेको छैन। yeah we just retried ruby setup हामीलाई ruby 2.7.1 चाहिनेछ अनि we are installing it yeah so yeah we are here सबिन तिम्रो के छ यसमा छैन त अहिलेसम्म त क्लियर नै छ। or yeah any feedback यसमा चाहिँ ओके के छैन भनेर मैले एज्युम गरेँ सिन्स यु आर क्वाइट होइन सो यो कोडमा चाहिँ सिन्स अघि नै हामीले कुरा गरेको थियो क्यापिस्ट्रानोको थ्रुबाट डिप्लोय गरिरहेछ होइन दिस इज वान अफ द वे होइन दे आर अदर डिफ्रेन्ट वेज यु क्यान मेक अ डकर इमेज यु क्यान पुस इट होइन अब डकर रन गर्नलाई यु हेभ टु अदर हुन्छ नि कसरत के आइदर क्युबरनेटिज जस डकर म्यानेज गर्ने एउटा के चाहिन्छ डकर स्वाम यु क्यान स्टार्ट फ्रम देयर डकरमै बिल्ट इन हुन्छ इजी टु स्टार्ट विथ अनि इसिएस इज एनदर अफरिङ एडब्लुएसमा भएको होइन अनि another awesome okay like you can have a kubernetes so there are other ways you can do the same thing Sabin you there हजुर दाइ अघि अघि बोलेको सुनेन। hey बोलेको सुनिन okay I was asking you if you have anything to add I just explaining ए Capistrano किन डिप्लोय गर्ने or I mean not किन डिप्लोय गर्ने I mean Capistrano is one way होइन हामी somebody who might not be using Docker are very comfortable with Capistrano होइन so that's why we are starting with this अनि अदर अप्सन इज कन्टेनर नै बिल्ड गरेर पुस गर्ने अनि त्यही डिप्लोय गर्ने होइन द्याट कुड बी इसिएस द्याट कुड बी डकर स्वाम द्याट कुड बी क्युबरनेटिज होइन आइदर इन अब गुगल एडब्लुएस अलिबाबा ब्ला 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 होइन सो मेनी अप्सन्स आजकल धेरै अप्सन हुन्छ अनि कन्फ्युज हुन्छ कि कुन चाहिँ राइट हो भनेर सो इफ यु गाइज सी है यहाँ म्याजिक so nothing is magic actually let's try to see so यो चाहिँ उसले अब जब एक्जिक्युट गर्दैछ होइन बाइ द वे दिस इज सो फन टु वाच दिस इज लिटल बिट स्लो पनि हाम्रो लोकल्ली चलिरहेको सबै यो कुरा सो अघि नै मैले भनेको थिएँ गेट पुस गर्दाखेरि आई वान्ट टु डिप्लोय यो कोड फ्रम आई मिन गिटअप एक्सन्सको थ्रुबाट जब मेरो लोकल ल्यापटपमा चल्छ यहाँ रन भइरहेछ रनिङ जब बिल्ड होइन लगमा आइरहेछ if we go inside we can see psavx होइन यहाँ हेऱ्यो भने चाहिँ it's actually I don't know if बन्डल इन्स्टल भइरहेको हुनु पर्यो। yeah it's let me show you through this very nice UI okay
It has some other problems. तर ठिकै छ, यहाँ देखिन्छ होइन. It's doing some compilation stuffs होइन. यहाँ हेऱ्यो भने चाहिँ you guys can see it's running a runner, त्यही हाम्रो, which is written in C sharp, I think. Yeah, अनि it's just running some jobs. यो केसमा चाहिँ हाम्रो build job, नाम मात्र build हो. We are actually doing deployment. भित्र चाहिँ it's doing bundle install, and while it's doing bundle install, it's let me try install as stuff again. अलि राम्रो भ्यू आउँछ कि. So bundle install takes some time. रुबीमा गर्ने मान्छेलाई सबलाई they know the pain. So यहाँ लग हेर्न मिल्छ. So it's installing. This is the first time, and we can cast this होइन. हामीले अघि -v वाला flag is that, it's for that. Okay, stop आयो, we can see it here. So if we inspect this, so it's running on my machine inside a Docker, where मैले भर्खर एक्जेक्ट गरेर छिरेर stop खोलिरहेको छु. अनि you can see runner running some action. यो चाहिँ सबै यो this is all defined त्यो अघि हामीले तानेको डकर वाला होइन, त्यो मिस्टर Mhm, दिस गाई उहाँको इन्ट्री पोइन्टमा डिफाइन भएको कमान्डहरू रन भइरहेको, विच अल्टिमेटली जस्ट रन्स दिस लिसनर होइन, गिटअपको रनर, जसको काम चाहिँ गिटअपलाई सोध्ने, काम लिने होइन. अनि सो इट्स रनिङ द जब होइन. द जब नाउ इज त्यही बिल्डको एउटा स्टेप रन गरिरहेछ, विच इज रुबी इन्स्टल एन्ड बन्डल इन्स्टल होइन. रुबी हालेर mhm. अनि रुबीको अरू लाइब्रेरीहरू तानिरहेछ. सो वी क्यान सी द्याट होइन. सो अब यो इट्स जस्ट पुलिङ अल द डिपेन्डेन्सी के. इफ यु आर युजिङ नोडवाला अर रियाक्टवाला एप होइन, जेएसवाला एप भनौँ न, it might be npm install for you होइन. यहाँ हेऱ्यो भने यहाँ if you see this, I actually wanted to show you guys this. I don't know if you guys see my screen. I think होइन. So bundle install भइरहेछ, एकछिन कुर्नुपर्छ. So I think yeah, we covered it के मोटामोटी होइन. Yeah. We had some problem, we fixed it, and we started from configuring our runner, right? And if we look back, stream, I don't know, stream लामो नि भइसक्यो अनि nobody is there and it might be boring, होइन. Oh, Dhruvo is sending message, happy new year, Dhruvo. So yeah, we configured the runner and we are running it actually होइन. अनि हामीले एउटा सानो एउटा के भन्छ वर्कफ्लो डिफाइन गऱ्यौँ अनि वान सर्टमै चल्यो त्यो होइन. सिन्ट्याक्सहरू पनि आएन. वान सर्टमा चल्यो भन्दा वी ह्याड सम इस्यु विथ त्यो रुबी इन्स्टलको डिपेन्डेन्सी हामीले फिक्स गऱ्यौँ. कसैले चाहिँ एडब्लुएसमा डिप्लोय गरिरहेको भयो होइन. आई थिङ्क सबै इन यर केस हाउ यु गाइज डु डिप्लोयमेन्ट इन एडब्लुएस, सर्भरहरू कसरी तान्छ, मेबी यु क्यान सेयर द्याट. त्यो चाहिँ यस्तो हुन्छ चाहिँ लाइक अब मैले कोड पुस गरेँ मास्टरमा भनेदेखि हामी चाहिँ एउटा अब बिचको एउटा प्रोक्सी सर्भरमा छिरेर अनि त्यहाँबाट चाहिँ प्रोडक्सनको सर्भरहरू एक्सेस गर्छ. अब डिप्लोयमेन्टको लागि पनि त्यो प्रोक्सी सर्भरभित्र छिरेर यही बन्डल एक्जेक्ट क्याप प्रोडक्सन अथवा क्याप स्टेजिङ हान्नुपर्ने हुन्छ होइन. त्यसको लागि चाहिँ वी हेभ लाइक 10 or 15 अटो स्केल सर्भर्स रनिङ एट अ टाइम कि. अनि त्यसको लागि चाहिँ एडब्लुएसबाट वी युज ट्याक्स युज गरेर हामीले भएको जति आइपी त्यो सर्भरहरूको आइपी फेस गर्छ अनि त्यसलाई त्यो आइपीलाई चाहिँ अथवा त्यो आइपीको एउटा एरे हुन्छ, त्यो एरेलाई चाहिँ हामीले क्यापिस्ट्रानोलाई दिन्छ. त्यो चाहिँ रियल टाइम हुन्छ भनौँ न. क्यापिस्ट्रानोकै एउटा
हुक जस्तो, Mhm. बिफोर हुक जस्तो Mhm. त्यो त्यो हुकले चाहिँ आइपीहरू पत्ता लागेर अनि त्यसपछि अब यो सर्भरमा डिप्लोय गर्ने भन्ने थाहा भइसकेपछि अनि 15-20वटा सर्भरमा चाहिँ क्यापिस्टानोले एकैचोटि डिप्लोय गर्छ। त्यो Mhm. हुन्छ चाहिँ प्रोसेस चाहिँ। So you guys dynamically face the auto scale IPs or by the servers? I think you guys use tag, right? AWS या tags. So for that, I think you guys also export some AWS keys, right? या किजहरू पनि चाहिँ एकचोटि एडब्लुएसलाई अब सोध्नलाई त अथेन्टिकेटेड हुनु पऱ्यो नि त, त्यसको लागि एडब्लुएसले दिएको कि Mm-hmm. सिक्रेट पनि चाहियो, जुन चाहिँ सम प्लेस हिडन हुन्छ, राइट ठाउँमा हुन्छ। Okay, yeah. So yeah, मैले चाहिँ त्यो पोइन्ट ओके त्यो भन्दा भन्दै एउटा के याद आयो भन्दाखेरि सो फर इक्जाम्पल इफ आई निड टु डिप्लोय दिस कोड होइन अहिले केसमा एडब्लुएस भने चाहिँ दे आर सर्टेन वेज एडब्लुएस होइन अथेन्टिकेट अनि अभियसली कि इज वान होइन एडब्लुएसको के भन्छ या आइएम युजर बेस्ड अथमा अनि सो अब एडब्लुएस कि पनि मैले मेरो रनरलाई दिनु पऱ्यो नि त सो त्यो कुरा चाहिँ वी क्यान कन्फिगर होइन यो रनरमा इट्स अ पार्ट अफ द वर्क फ्लो होइन सो डिप्लोयमा मैले चाहिँ दिस इज जस्ट वाइल वी वेट एउटा भन्न खोजेको सिक्रेट्स भन्ने हुन्छ कि होइन सो आई थिङ्क यु गाइज अल्सो लेभरेज दिस युजली चाहिँ मैले यस्तो टोकनहरू मेरो सिआईमा युज हुने कुरालाई चाहिँ सिआई भेरिएबल्स पनि भन्छ कसैले होइन जस्तै गिट ल्याबमा अनि पिट पकेटमा मैले चाहिँ युज गर्दाखेरि सो दे इफ वी गो टु सेटिङ्स अनि यहाँ सिक्रेट्स भन्ने ठाउँमा अनि वी क्यान डिफाइन सिक्रेट्स लाइक न्यू रिपोजिटरी सिक्रेट I think, yeah, you can define your AWS keys. There are other better ways of doing the same, but AWS key ID, I know, secret or my secret token. अहिले हामीले क्यापिस्टानको केसमा आई थिङ्क वी निड एसएचएस की राइट या एसएचएस ओके आई डोन्ट नो हु रोड दिस अब मैले चाहिँ यहाँ सर्टेन प्राइभेट की राख्छु होइन माई प्राइभेट की अनि अब मैले क्यापिस्टानोबाट डिप्लोय गर्दाखेरि नि आई निड टु युज एसएसएच होइन द्याट्स आई मिन अनि मैले चाहिँ त्यो बेलामा आई क्यान मेक युज अफ दिस भेरिएबल होइन ओके हाम्रो जब फेल भएछ विल सी वाइ यहाँनिर हेऱ्यो भने यहाँ कुनै एउटा स्टेपमा आई क्यान जस्ट दे आर मल्टिपल वेज अगेन है नेम fits I mean I think we can put it inside here right या echo त्यो भनेपछि गिटहबले आफैले यो भेरिएबल चाहिँ यो वर्क फ्लोमा पास गरिदिनु भयो। yeah that's a secret I mean secret sauce id underscore rsa होइन अब यो mkdir sss पनि गर्ने आफ्नै दायित्व होला होइन यस्तो अब यो गर्नु पर्यो गर्नुपर्ने कुरा त होइन सो यु क्यान राइट अ बास स्क्रिप्ट अब यो इट क्यान बी एनिथिङ के अघि मैले भनेको थिएँ होइन सो we can leverage this as a secret मैले अहिले यो चलाए पनि it will work just fine होइन which I'm going to do मैले चाहिँ अब यो यो एसएसएच को लागि पनि दाइ आफ्नै एक्सन्स लेखिसक्यो होला कि मान्छेहरूले। yeah that's very true you can write actions to do pretty much anything होइन सो अघिको पोइन्टमा आउँदा सबिनले स्पेसिफाई गरेको थियो होइन लाइक सर्भर कसरी डिस्कभर गर्छ भन्दाखेरि यु माइट रन सम एडब्लुएस सिएलआई कमान्ड होइन अर तिम्रो केसमा यु सेड लाइक यु डु इट थ्रु रुबी होइन क्यापिस्टानमा एउटा हुक राखेको छौ अनि यु जस्ट युज ट्याग्स यु जस्ट फाइन्ड आइपिज अनि क्यापिस्टानोलाई
कोडबाटै विच इज भेरी असम बाई द वे होइन आई थिङ्क विच इज भेरी भेरी असम अनि त्यसरी गरेर बिकज यु आर युजिङ क्यापिस्ट्रानो अनि यु आर लेभरेजिङ द क्यापिस्ट्रानोको टास्क होइन हरेक टास्क सो या you can I mean define your workflow however you like होइन अब हाम्रो अहिले केसमा we had promised we would deploy our app but तर यहाँ के error आइरहेछ let's see why it is failing obviously plain world bundle install failure why okay this guy okay this is getting interesting wow look at this मैले होइन अब यत्रो कति आई थिङ्क म पहिला काम गर्ने कम्पनीमा मैले 5 वर्ष चाहिँ रुबीवाला प्रोजेक्ट मात्र डिप्लोय गरेको थिएँ कि आई मिन नेभर ह्याड आई एभर होइन सन अब यो इरर आउँछ नि त के भयो कहाँ के भयो जस्तो हुन्छ नि त मैले आज नै देखाएको कि यो 171 लाइनमा ए यो लाइब्रेरी चाहिँ छैन जस्तो छ इन्स्टल गर है भनेर कि विच इज भेरी नाइस कि दे आर बिङ टु नाइस होइन सो वाट आई विल डु आई विल मेरो पार्ट अफ द उमै राख्छु होइन सो इट आई क्यान डु दिस होइन युसेज इन्स्टल डिप्लोइमेन्ट डिपेन्डेन्सिज राइट मेरो स्पेलिङ चाहिँ अलिकति त्यस्तै फाडो नै छ होइन डी डेप्स ल होइन सजिलो रन राइट सो इट रन्स सेल अनि आई थिङ्क या यहाँनिर छ apt get install हान्नु पर्यो सो वी निड दिस गाई होइन एपिटी इन्स्टल अनि एउटा जस्ट आई मिन के भन्ने आएन होइन सो एउटा के भन्छ कस्तो भन्ने नआयो सो इफ यु गाइज डु नट पास दिस वाइ कमान्ड होइन इट विल आस्क फर प्रम्प्ट के सो जस्ट Yeah. बी अवेर अफ दिस होइन अनि यु क्यान युज एपिटी गेट इन्स्टल अर यु क्यान युज दिस होइन हो आई थिङ्क वी आर वे बियोन्ड आवर टाइम होइन कति भयो टाइम सबिन 1 hour 17 minutes भयो दाइ ओके वी विल ट्राई टु मेक इट सर्ट है अब नेक्स्ट 10 मिनट्समा विल जस्ट गो वान राउन्ड बन्डल इन्स्टल भयो भने द्याट्स फाइन होइन आई थिङ्क यो धेरै लामो बनायो भने नि अलिकति भगवान् लाइसे होइन Yeah. ओ माई गुडनेस यो किन एउटा यस्तो क्वेसन चाहिँ दाइ भन त लाइक यो एपिटी इन्स्टल यो वाला डिपेन्डेन्सी यो वर्कफ्लोमा राख्नु ठिक हो कि त्यो हामीले जुन इमेज युज गरिरहेछ नि त्यो इमेजलाई पहिल्यै यो एप हालेर अपडेट गरेर अनि त्यो आफूले अपडेट गरेको इमेज चलाउनु ठिक हो कुन चाहिँ राम्रो दिस इज नट गुड एप्रोच ओके you can bundle that inside your runner docker image है अब यहाँ यसमा भयो भने चाहिँ लाइक एभ्री टाइम चल्ने भयो या द्याट्स द ट्रुथ अहिले चाहिँ हामीले यो फिक्स गर्नलाई रनरमै कुदाइदिउँ होइन वी क्यान ह्याभ आई मिन हामीले अहिले ऊ गरेको पनि हो होइन आई मिन ऊ भन्नाले चाहिँ त्यही कन्टेनरभित्र गएर चलाएको पनि हुन्थ्यो होइन आई थिङ्क हाम्रो म्युजिक पनि ड्रप भइसकेको छ बोर्नलाई त्यो किन बोर भइरहेको छैन आई थिङ्क I'll try next स्ट्रिममा चाहिँ अलिकति इम्प्रुभ दिस फ्लो होइन सो अहिले हाम्रो जब फेल भयो अनि वी लाइक यु सेड योभन्दा बेटर एप्रोच इज सिन्स वी आर रनिङ आवर रनर इनसाइड डकर त्यही डकरमा इमेजमा बिल्ड गऱ्यो भने समवेयर इनसाइड दिस कि मैले भनेको चाहिँ यो इफ वी आर युजिङ आई मिन डकर इमेज वी विल अभियसली राइट समथिङ लाइक दिस होइन यो चाहिँ अब अलिकति इट्स लेन्दी हामीले यहाँ डकर फाइल लेख्छौँ अनि जहाँ चाहिँ हामीले एपिटी इन्स्टल समथिङ भने हुन्छौँ कि
होइन। सो द्याट त्यो हामीलाई वी नो फर स्योर नि त हाम्रो एउटा अर्गनाइजेसनमा कतिवटा एप होला होइन, 25वटा 30वटा होइन। हामीले बनाउने इमेज वी क्यान प्रेडिक्ट नि त, ए यो प्याकेज 2 MB को प्याकेज हालेर हाम्रो डकर इमेज खासै बल्की हुँदैन होइन। अनि इट्स इट्स अ गुड आइडिया एभ्री टाइम उम्, इन्स्टल गरेर यहाँ कुर्नुभन्दा, बिकज या अब तिमीले क्वेसन सोधेको एकदम इट्स अ भेरी एक्चुली भेरी जेन्युन क्वेसन होइन। सिआई प्रोसेस सिडी प्रोसेस अहिले सर्ट स्विट बनाउनु पर्छ कि होइन। ओके वी अँ, अगेन फेल्ड वेलकम टु द वर्ल्ड अफ के फेलियर। भएछ? Okay, yeah, you cannot do that. Now we start to, I mean, go into some hairy stuffs, होइन। So you cannot के use भएछ दाइ? uses र त्यो कुरा कि यहाँ I think I did a typo. ए ओके, युजेस भनेको चाहिँ लाइक अलरेडी एक्जिस्टिङ एक्सन्सहरूलाई मेन्सन गर्ने मात्र हो Yeah. होइन त? If you are using the GitHub Actions, then you specify it with uses. अनि उसले चाहिँ it will go try to fetch त्यो registered GitHub Actions and do the job. Fix typo, मेरो battery is nearly going to die होइन। So I think yeah, आजको streamलाई we might need to cut it short. So I don't know, we didn't बाँकी do full नेक्स्ट justice स्ट्रिममा होइन, हामीलाई we didn't do full justice. So we can take 1 more minute. My battery won't be dead in next 1 more minute. We can do quick revision, right? Okay, this is looking good. We can continue. I mean from here, deploying it on real server के होइन, that would be fun. AWS मा डिप्लोय गर्न सक्छौँ नि त। So yeah, what we did, we forked Sabinको repo अनि we installed our, I mean we configured our own runner होइन। अनि we define the jobs, त्यहाँबाट वर्कफ्लो YAML भनेर डिफाइन गऱ्यौँ। अनि त्यो वर्कफ्लो YAML अनुसार चाहिँ हामी होइन कोड चेकआउट अनि यहाँ डिपेन्डेन्सी तान्ने, अपरेटिङ सिस्टम डिपेन्डेन्सी, त्यसबाट रुबी, बिकज इट्स अ रुबी रन टाइम होइन, हाम्रो रेल्स इज रुबी फ्रेमवर्क। अनि we install the required ruby, we install the required के भन्छ जेम्स राइट। अनि yeah, we are, I mean trying to deploy with Capistrano होइन। So yeah, that's pretty much. अनि I don't know, we will try to catch up next time. I think हामी कति भयो टाइम सबिन? 1 hour 20 minutes Okay, around. perfect time to end the stream I think. Yeah, Sabin, thanks for joining. I mean अझै we will create, I mean अझै युजफुल होइन। I think this thing might, I mean also, I mean अझै यसमा राम्रो गर्ने धेरै उ छ होइन। if you have any, I mean suggestions, नेक्स्ट स्ट्रिममा ल्याऊँ होइन। यसको या अर्को स्ट्रिममा चाहिँ यसको लाइक रिफाइन्ड भर्जन अलिकति राम्रो एप पनि अलिकति राम्रो बनाएर we can continue. Okay, sounds good. All right, then thank you everyone. I don't know, nobody joined. That's fine. Okay, we will, I mean make it fun. We'll try to have someone, and I think we will connect back very soon. Uh, this is just the beginning. Yeah, this is just the beginning. Okay, happy New Year, everyone. Bye bye. Thank you.